राष्ट्रिय स्वतन्त्र पार्टीबाट मलाई अफर पक्कै पनि आकै हो राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै जिम्मेवार व्यक्तिबाटै मलाई अफर आकै हो तर मैले उहाँलाई सिधै तपाईँलाई जे उत्तर दिएको थिएँ मैले उहाँलाई पनि त्यही उत्तर दिएँ किनभने नेकपा एमालेसँग मेरो भावना पारिवारिक सम्बन्ध र उहाँहरूको सिद्धान्त र विचार त्योसँग म धेरै नजिक छु भनेको छु आम भोटर्सहरूसँग गएर को व्यक्ति चाहिँ ठिक हुन्छ भन्ने हिसाबले उहाँहरूले एउटा सर्वेक्षण गर्नुभएको थियो त्यो सर्वेक्षण गर्दाखेरि सुहाङ नेमाङ चाहिँ उपयुक्त पात्र हो भन्ने खालको हिसाबले उहाँले पाउनुभयो त्यो कारणले गर्दाखेरि म त काठमाडौँमा हुर्के तापनि मेरो बुवा यहीँ जन्मिनु भएको म यहाँ बुवा जन्मेकै घरमा पटक पटक आइरहेँ म यहाँ बिदा मनाउनु पनि आएँ बुवालाई सघाउनु पनि आएँ मेरो धेरै कुराहरू भावनादेखि लिएर सबै कुरा यहाँ जोडिएको छ त्यसलाई टुरिस्ट भन्न मिल्छ जस्तो लाग्दैन म ढुक्क छु जुन तरिकाको प्रतिक्रिया छ जुन तरिकाको सबैजनाले माया गर्नुभएको छ जुन तरिकाले अब तिमी नै आउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ त्यो हिसाबले गर्दाखेरि म ढुक्क छु जित निश्चित छ रवि दाईलाई त मैले अगाडि पनि भने उहाँ अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तरिकाको काम गराइ छ त्यो श्रेय उहाँलाई पनि जान्छ त्यही कारणले गर्दाखेरि उहाँप्रति मेरो सम्मान अब एजेन्डा बोकेको छु एजेन्डा सँगसँगै खाली पत्र पनि बोकेको छु त्यो खाली पत्रमा उहाँहरूकै सल्लाह सुझाव उहाँहरूकै विश्वास र उहाँहरूले यो तरिकाले जाऊ भनेर मसँग गर्नुभएको कुराहरू त्यहाँ भर्दै उहाँसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छु योपालिकोलाई विश्वास जित्ने मौका दिनुहोला म उहाँहरूलाई निराश गर्दिनँ